यो कथाको अन्त्य चाँडै भइदियोस् र नयाँ कथा लेख्न पाइयोस्। आशा गरौँ नयाँ कथा उत्साह उमङ्गले भरिएको हुनेछ। अहिलेलाई भने भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको असफलताको कथामा जाउँ। काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले राष्ट्रिय अन्तर्राष्ट्रिय विमानहरूको चाप धान्न गाह्रो मान्न थालेको धेरै भयो। यो विमानस्थलको विकल्पको रूपमा निजगढ विमानस्थल, भैरहवा विमानस्थल र पोखरा विमानस्थलको चर्चा हुन थालेको दशकौं बितिसकेको थियो। निजगढ विमानस्थल विविध कारण अक्करमा अड्किएको पिँडालु भएको छ, तर भैरहवा विमानस्थल र पोखरा विमानस्थल निर्माण भएर सञ्चालनमा आइसके। उद्घाटन हुनु र चलिरहनुमा धेरै फरक रहेछ। दुवै विमानस्थल अहिले विमान कुरेर बसिरहेका छन्। विमानस्थल वरपर अर्बौं लगानी गरेका होटलहरू पर्यटक कुरिरहेका छन्। लगानीकर्ताहरू निराश छन्। किन भयो यस्तो? आजको साझा कथा ब्रिफिङमा हामी असफल भैरहवा र पोखरा विमानस्थलको कथा लिएर आएका छौँ। 74 वर्षे नेपालको उड्डयन इतिहासमा ठूलो खुसी सञ्चार भएको थियो भैरहवा विमानस्थल सञ्चालनमा आउँदा, तर त्यो उत्साह एक वर्षमै स्खलित भयो। प्राविधिक हिसाबले ठिकठाक रहेको विमानस्थललाई लक्षित गरेर निजी क्षेत्रले 60 अर्बभन्दा बढी लगानी गरे, तर बालुवामा पानी हाले जस्तै हुँदैछ। गएको एक वर्षमा लक्ष्यभन्दा 90% कम राजस्व उठ्यो त्यहाँबाट। विमानस्थल उद्घाटन हुँदा श्रीलङ्कन, फ्लाइ दुबई, थाई स्माइल, गल्फ एयर, ओमान एयर, कतार एयरवेज, सलाम एयर लगायत 11 राष्ट्रहरू उडान भर्न इच्छुक थिए। गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिक भएको हुनाले थाइल्यान्ड, श्रीलङ्का लगायतका मुलुकहरूबाट हजारौं बुद्धिस्टहरू बोकेर विमानहरू त्यहाँ आउनुपर्ने हो। सुरुवातमा जजिरा एयरलाइन्सले उडान सुरु पनि गरेको थियो, तर त्यो पनि रोकियो। त्योभन्दा दुःखद कुरा त विदेशी एयरलाइन्सहरूले कहिलेदेखि उडान सुरु गर्छन् भन्ने विषयमा सरकारलाई समेत थाहा छैन। अर्थात् विमानस्थलको भविष्य अन्योलमा छ। एडिबीले सम्भाव्यता अध्ययन गरेर लगानी गरेको विमानस्थल चल्न सकेन। आखिर किन त? सबैले अनुमान गरेको पहिलो कारण हो भारत। भारतले एयर रुट नदिएको हुनाले विमानस्थल चल्न सकेन भन्ने गरिन्छ। तर के भारतले रुट दिन सक्ने वा नसक्ने भन्ने विषयमा अध्ययन नगरिकन एडिबीले लगानी गरे होला त? पक्कै होइन। नागरिक उड्डयनका केही अधिकारीहरूका अनुसार भारतले अवरोध गरेको भन्ने कुरा मिथ्या मात्र हो। भारतबाट अर्को रुट नपाए पनि अहिले चल्दै आएको सिमरा रुटबाट काठमाडौँ प्रवेश गर्नुभन्दा विमानहरूलाई भैरहवा पुग्न सजिलो छ। बाटो अलिकति लामो भए पनि ट्राफिकको समस्या र अन्य अवरोध नहुने भएकाले भैरहवा सस्तो पर्न आउँछ। काठमाडौँबाट उडान गर्नुभन्दा भैरहवाबाट उडान गर्दा अन्तर्राष्ट्रिय विमानहरूको खर्च पनि कम हुन्छ, तर पनि कसैको रोजाइमा परेको छैन। वास्तवमा भन्ने हो भने अर्को रुट प्राप्ति र भैरहवा विमानस्थल चलाउन सरकारले पहल नै गरेको छैन। यसमा कुनै स्वार्थ समूहले काम गरिरहेको छ। त्यही स्वार्थ समूहले पहिले भैरहवा विमानस्थल चलाउन हतारो गर्ने सांसद र नेताहरूको मुख बन्द गरिदिएको छ। सत्य नै हो, भैरहवा विमानस्थल निर्माण गर्दादेखि नै भारत नेपालसँग खुसी छैन। भैरहवा विमानस्थल चाइनिज कम्पनीलाई निर्माण ठेक्का दिएकोमा उसलाई चित्त बुझिरहेको छैन। त्यही कारण भारतले अहिलेसम्म आफ्ना नागरिकहरूलाई भैरहवा विमानस्थलको बाटो प्रयोग गर्नका लागि नो अब्जेक्सन सर्टिफिकेट दिएको छैन। अनि अर्को कारण हो भैरहवाबाट 100 किलोमिटर टाढा रहेको गोरखपुर एयरपोर्ट र 250 किलोमिटर टाढा रहेको सारनाथ एयरपोर्ट, जहाँ विश्वभरका बुद्धिस्टहरूलाई भारतले अवतरण गराउने गर्दछ र सडक यात्रा मार्फत लुम्बिनी घुमाउने गर्दछ। भैरहवा विमानस्थल चल्दा ती दुईवटा विमानस्थलले अहिले कमाइरहेको नाफा रोकिन सक्छ। त्यसकारण भारत भैरहवा विमानस्थल नचलोस् भन्ने पक्षमा छ, तर सरकारले प्रष्ट कुरा गरे भारतको जिद्दीले काम नगर्न सक्छ। भैरहवा विमानस्थल नचल्नुमा कारण पनि यति मात्र होइन। नेपालबाट विदेश जानेहरू अधिकांश श्रम भिसामा जानेहरू हुन्। हरेक महिना खाडी मुलुक, कुवेत, मलेसिया जानेहरू हजारौं छन्, तर उनीहरूलाई विदेश जानु अघि चाहिने राहदानी, भिसा, मेडिकल टेस्ट, श्रम स्वीकृति सबै काठमाडौँमै केन्द्रित छ। भैरहवामा केही पनि छैन। विद्यार्थी भिसामा जानेहरूका लागि पनि भैरहवामा केही सेवा सुविधा छैन र यी सेवा सुविधा भैरहवा नपुर्याउनका लागि काठमाडौँमा माफिया, दलाल र व्यापारीहरू लागि परेकै छन्। बिचरा यात्रुहरू काठमाडौँ आएर ती सब काम गरेपछि विमान चढ्नका लागि मात्र भैरहवा जाने त कुरै भएन। यति मात्र होइन, सरकारले भैरहवा विमानस्थलबारे अन्तर्राष्ट्रिय समुदायमाझ गर्नुपर्ने मार्केटिङ र
प्रवर्धन गरेको छैन। अन्तर्राष्ट्रिय फोरम र बैठकहरूमा यो विषय उठेकै छैन। यो विमानस्थल बनेपछि भारत र नेपाल बीच उच्चस्तरीय भ्रमण पनि भएको छैन। त्यसकारण भैरहवा विमानस्थलबारे गर्नुपर्ने ओपन डिस्कसन र मार्केटिङ पुगेको छैन। चौथो कारण हो भैरहवा विमानस्थलमा ILS अर्थात् इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टमको अभाव। ILS विमानको उडान र अवतरणमा सघाउने यन्त्र हो जसले राति र खराब मौसममा विमानलाई दिशानिर्देश गर्ने काम गर्छ। तराईको बाक्लो कुहिरोका कारण भैरहवामा भिजिबिलिटी अत्यन्तै न्यून हुन्छ। राति र मौसम खराब हुँदा जसमा 8 किलोमिटर टाढा रहेको भारतको आकाश प्रयोग गर्नुपर्ने हुन सक्छ। नेपालको हवाई स्पेस कम भएको हुनाले ILS प्रयोगमा ल्याउनका लागि भारतले स्वीकृति दिनुपर्ने हुन्छ। हो, त्यही स्वीकृति भारतबाट प्राप्त भएको छैन। आशा गरौँ आगामी दिनमा यी कारण र समस्या समाधानमा सरकार गम्भीर हुनेछ। अब कुरा गरौँ पोखरा विमानस्थलको। भैरहवा विमानस्थल र पोखरा विमानस्थलको समस्यामा एउटा समानता छ। दुवै विमानस्थल चिनिया कम्पनीले निर्माण गरेका हुन्, जुन भारतका लागि टाउको दुखाइको विषय हो। त्यसैमाथि पोखरा विमानस्थलको उद्घाटनकै दिन विवादास्पद कुरा उठ्यो। नेपालमा रहेको चिनिया दूतावासबाट ट्विट भयो, पोखरा विमानस्थल चीन नेपाल BRI सम्बन्धको एउटा कडी हो। बेल्ट एन्ड रोड परियोजना अन्तर्गत विश्वलाई जोड्न चाहिरहेको चीनको यो नीतिमा भारतको असहमति छ। नेपालले BRI स्वीकार गरिसकेको छ, जुन भारतलाई पचिरहेको छैन। पोखरा विमानस्थल पनि BRI कै एउटा भाग हो भनेपछि भारतको कन्सिरी तात्यो अनि पोखरा विमानस्थलबारे भारत सकारात्मक भएन। नेपालका अधिकांश संरचनामा प्रभाव पार्न सक्ने भारतले पोखरामा प्रभाव नपार्ला भन्न सकिन्न। तर पोखरा विमानस्थल यात्रु पर्खेर बस्नुपर्ने अवस्थामा पुग्नुको कारण यति मात्र होइन। 22 अर्ब लागतमा निर्माण भएको पोखरा विमानस्थल सेतो हात्ती बन्ने हो कि भन्ने चिन्ता सर्वत्र छ। विमानस्थल सञ्चालन हुन थालेपछि एउटा रिपोर्टले के देखायो भने प्राविधिक हिसाबले यो विमानस्थल त्रुटिपूर्ण छ। विमानस्थलको रनवे जम्मा 2.5 किलोमिटर छ, जुन ठुला जहाजको लागि पर्याप्त होइन। सँगै रनवेको गुणस्तरबारे पनि अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीहरू विश्वस्त हुन सकिरहेका छैनन्। पोखरा विमानस्थल हेर्दा जति सुन्दर छ, यसका प्राविधिक पक्षहरू त्यति कुरूप छन्। कुनै पनि विमानस्थलको वरपर रहेको भौगोलिक अवस्था वा अवरोध, तापक्रम, गुणस्तर लगायतका विषयलाई मध्यनजर गर्दै विमानले बोक्न सक्ने तौल निर्धारण गरिएको हुन्छ। तर विमान कम्पनीहरू पूर्ण क्षमतामा उड्न चाहन्छन्। पोखरामा देखिएको एउटा समस्या यो पनि हो। उदाहरणको लागि न्यारो बडी विमानको अधिकतम क्षमता 77 टन हो, तर पोखरा विमानस्थलमा उड्न र अवतरण गर्ने जहाजको लागि 68 टनको मात्रै सीमा तोकिएको छ। यसको अर्थ ठुला वा मध्यम विमानमा रहेका सबै सिटमा मान्छे राख्न पाइएन अथवा कार्गो र लगेज राख्न पाइएन, कि त आधा मात्र इन्धन भर्नु पर्यो। यो जटिलताले गर्दा ठुला विमान कम्पनीहरू पोखरा उड्न चाहिरहेका छैनन्। पोखराको अर्को जटिलता के हो भने 1 घण्टा 20 मिनटभन्दा लामो यात्रा गर्नुपर्ने विमानले आधा सिट मात्रै बेच्न पाउनेछन्। यसमा पोखराको तापक्रम र वरपर रहेको पहाड मुख्य कारक हुन्। विशेष परिस्थितिमा विमानहरूलाई 180 डिग्री फन्को मार्नका लागि पर्याप्त स्थान चाहिन्छ, तर पोखरा विमानस्थलमा त्यो सम्भव छैन। अलि ठुला जहाजहरूलाई उडान र अवतरण गर्न विमानस्थल नजिक रहेका पहाडका चुचुराहरू बाधक छन्। पोखरा विमानस्थलको पूर्व उत्तरतर्फ रिठेपानी डाँडा छ, जसको 40 मिटर उचाइ नघटाई विमानस्थलमा ठुला जहाजले उडान भर्न सक्दैनन्। डाँडा र रुख कटानको लागि वातावरणीय प्रभाव मूल्याङ्कन अझै भएको छैन, जुन काम विमानस्थल बन्नुभन्दा अघि नै हुनुपर्थ्यो। पोखरा विमानस्थलमा प्राविधिक र भौगोलिक मात्र होइन, केही सामान्य लाग्ने तर गम्भीर समस्या पनि छन्। पोखरा प्याराग्लाइडिङका लागि प्रख्यात ठाउँ हो, तर के गर्नु, विमान र प्याराग्लाइडिङ सँगसँगै चलाउनु त मुस्किल पो पर्छ त। हुन त अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा प्याराग्लाइडिङ सञ्चालन गरिरहेका स्विजरल्यान्ड, इटाली, फ्रान्स लगायत युरोपियन मुलुकमा अपनाइएका प्रविधि र मोडल अध्ययन गरेर त्यसै अनुसार काम अघि बढाए हुन्थ्यो, तर कसलाई फुर्सद छ र। विमानस्थलको छेउछाउमा उत्तरबाट बगेर आउने पानीको बहावले जग्गाहरू भत्काउँदै लगेको छ। विमानस्थलभित्र बाढी पस्ने समस्या पनि समाधान भइरहेको छैन। त्यति मात्र होइन, विमानस्थलको दक्षिण बाछेगुडुवामा रहेको ल्यान्डफिल साइटका कारण प्रशस्त चराचुरुङ्गी उडिरहेका हुन्छन्। ल्यान्डफिल साइटका लागि पोखरा महानगरले वडा नम्बर 20 र 16 मा जग्गा अधिग्रहण गर्न खोजे पनि स्थानीयको अवरोधका कारण सफल हुन सकेको छैन।
विमानस्थलको पश्चिमतर्फ जाइकाको सहयोगमा निर्माण भएको ठुलो खानेपानी ट्याङ्की छ, जुन विमानस्थलका लागि जोखिम हो। त्यसलाई तत्कालै भत्काएर योजना सार्न पनि अप्ठ्यारो भइरहेको छ। इन्धन भण्डार पनि पुरानै विमानस्थलमा राखिएको छ, जहाँबाट नयाँमा ल्याउन विजयपुर खोला तर्नुपर्छ। यहाँको पुल जोखिमपूर्ण छ। यस्ता साना साना कुराहरू देख्दा लाग्छ पोखरा विमानस्थल बिहे भोजको बेला दुलही खोजे जस्तो भइरहेको छ। केही भू राजनैतिक चपेटा, केही प्राविधिक र केही व्यावहारिक कठिनाइसँग जुधिरहेका छन् पोखरा र भैरहवा विमानस्थल। यी यावत समस्या हल हुने कहिले होला अनि हामीले ती विमानस्थलको सफलताको कथा लेख्ने कहिले होला? नमस्कार।